नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। राजनीति र राजनीतिक नेतृत्वमा नैतिकता शून्य भएको कुरा हामी एनजिएमा लगातार उठाइरहेका छौँ। नैतिक जिम्मेवारी लिने हो भने अहिलेसम्म धेरै राजनीतिक नेताको मन्त्री तथा सांसद पदहरू खुस्किसकेका हुने थिए। तर पदीय मर्यादा ख्याल नगरी जे पायो त्यही बोल्ने, बिना तथ्याङ्क र आधार जुनसुकै विषयमा विज्ञ बन्ने हाम्रा नेताहरूको पुरानै रोग हो। अर्को एउटा पुरानो रोग भनेको चाहिँ बोल्दै नबोल्ने पनि हो। गल्ती गर्ने, जे पायो त्यही गर्ने, जवाफ नदिने, बोल्दै नबन्ने। योभन्दा डरलाग्दो रोग अर्को चाहिँ के हो भने गल्ती भयो भने क्षमा माग्दै नमाग्ने। फेरि यही देशको कतिपय अवस्थामा कतिपय नेताको चाहिँ गलत कुरा बोलेकै भरमा पद पनि गुमेको छ। त्यस्तै कार्य वा बोली एउटाले बोल्दा पदै जाने, अर्कोले बोल्दा पद नजाने भनेको गुटगत राजनीतिको परिणाम मात्र हो, कुनै नैतिक जिम्मेवारी भने हुँदै होइन। हामी कहाँ नैतिक जिम्मेवारीको कुरा गर्दा दशरथ रङ्गशालामा फुटबल म्याचका बेला भागदौड मच्चिँदा धेरैजनाको ज्यान गएपछि तत्कालीन मन्त्री केशरबहादुर विष्टले राजीनामा दिएको प्रसङ्ग सधैँ उठ्ने गर्छ। अहिले त गठबन्धन जोगाउन र अङ्कगणितको समीकरण जोगाउन अक्षम्म गल्ती गर्दा पनि राजीनामा नदिएर खुल्लम खुल्ला झन्डा हल्लाउँदै घुमिरहेका हुन्छन् मन्त्रीहरू। पछिल्लो समय लुम्बिनी प्रदेशकी मन्त्री कमला ओली हुन् वा सङ्घका अर्थमन्त्री वा पर्यटन मन्त्री, नैतिकताको प्रश्न उठ्दा पनि कुनै जिम्मेवारी बोध नगरेर खुल्लम खुल्ला झन्डा हल्लाएर हिँडिरहनु भएको छ। आजको एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजको समाचार हाइलाइट्सबाट। लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायत भारतले मिचेको भूभाग तत्काल छाड्नुपर्ने नेकपा एमालेका अध्यक्षको भनाई। आफ्नो भूभाग चाहियो भन्नु अर्घेल्याई होइन भन्दै नेकपा एमाले सत्तामा भइराखेको भए भूभाग फर्किसक्ने दावी। अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अघि नबढाउने सरकारको निर्णय। घरि एउटा निर्णय घरि अर्को निर्णय गर्दा विश्व जगतमा नेपालको विश्वसनीयता खस्किने। नेपालमा अन्य देशको सैन्य गतिविधि सह्य नभए पनि ज्ञान सिप आदान प्रदान भने आवश्यक। कर्मचारी निर्वाचनमा गएका कारण पुस्तक समयमा छाप्न नसकेको भन्दै आउनुभएका शिक्षा मन्त्री देवेन्द्र पौडेलको नयाँ बहाना। भन्नुहुन्छ बजारमा कागजको अभाव भयो। मतपत्र छाप्न सक्ने सरकारको पाठ्य पुस्तक प्राथमिकतामा नपर्दा विद्यार्थीको शिक्षा अन्य हो। पत्रकार रवि लामिछानेद्वारा नयाँ पार्टी घोषणा। पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी। चुनाव चिन्ह घण्टी प्रस्ताव। एकजनालाई संसद छिर्न रोक्ने भन्दै आउने निर्वाचनमा झापा, डडेलधुरा वा चितवनबाट उम्मेदवारी दिने इच्छा रहेको भनाए। र अखिल नेपाल फुटबल सङ्घ एन्फाको नयाँ अध्यक्षमा पङ्कज विक्रम नेम्बाङ निर्वाचित। पङ्कजको जितसँगै राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइदारीद्वारा सामाजिक सञ्जालमा नेपाली फुटबलप्रति सुखद भविष्यको कामना गर्दै नेपाल नफर्किने सङ्केत। समाचार हाइलाइट्सपछि अब लागौँ आजको विषयवस्तुतर्फ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको बेलगाम बोली र व्यवहारले उहाँलाई संस्कार नभएको संस्कृति मन्त्रीमा रूपान्तरण गर्दै लगेको छ। कहिले टेलिफोनमा अश्लील गाली गलौज गर्ने, कहिले धम्की दिने त कहिले आफ्नै पार्टीका सांसदहरूलाई अपशब्द प्रयोग गर्ने, अनि कहिले मातहतका कार्यालयका कर्मचारीहरूलाई अश्लील गाली गलौज अनि हातपातसम्म गर्ने संस्कृति मन्त्रीका यी नमुना कामहरू हुन्। केही दिन अघि नेकपा एमालेका सांसद झपट रावलले संस्कृति मन्त्रीलाई गाली शिरोमणिको उपाधिले विभूषित गर्नुपर्ने भन्दै संसदमै माग गर्नुभएको थियो। मन्त्री नियुक्त भएको दिनदेखि नै विवादका पर्याय बन्नुभएका संस्कृति मन्त्री आले 9 महिना पुग्न लाग्दा कहिले पनि गुमनाम भने हुनुभएको छैन। तर उहाँ राम्रा भन्दा यस्तै अश्लील गाली गलौजका कारण सधैँ चर्चामा हुनुहुन्छ। उहाँका 2वटा अडियो काण्ड त चरमोत्कर्षमै पुर्याएर उहाँलाई संस्कार नभएको संस्कृति मन्त्रीका रूपमा चिनाएको छ।
केही दिन अघि अन्नपूर्ण पोस्ट.कमले मन्त्री आलेले नेपाल एयरलाइन्सका अध्यक्षमाथि अश्लील गाली गलौज र हातपात गरेको अडियो सार्वजनिक गरेको थियो। यद्यपि उक्त अडियोलाई पर्यटन मन्त्रीको सचिवालयले भ्रामक भनेको छ। उहाँको उद्दण्ड स्वभाव र अश्लील बोलीको फेहरिस्त लामै छ। केही दिन अघि पशुपति क्षेत्र विकास कोषले आयोजना गरेको विश्वरूपा मन्दिर तथा सतल पुनर्निर्माण जस्तो धार्मिक र सत्सङ्गसँग सम्बन्धित कार्यको शिलान्यासमा पनि मन्त्री आले संयमित देखिनु भएन। फूलमाला प्रसाद लगाएर संस्कारी देखिनु भएका मन्त्री आलेको बोली पनि त्यति संस्कारी सुनिएन। त्यहाँ पनि संस्कृति मन्त्रीले आफ्नो संस्कार देखाइहाल्नुभयो। उहाँले आफ्नै पार्टीका नेताहरूमाथि समेत अभद्र शब्द प्रयोग गर्नुभयो। उहाँले नेताहरूलाई चिप्ले चोर भन्नुभएको थियो। यस्तै नेपाल पर्यटन बोर्डको 23औं वार्षिक उत्सवमा बोल्दै मन्त्री आलेले बोर्डकै कार्यकारी निर्देशक धनञ्जय रेग्मीलाई साँडे भन्दै गाली गर्नुभयो। केही महिना अघि उहाँले भारतमा बस्ने एक सर्वसाधारणलाई समेत फोनबाट अश्लील गाली गर्दै धम्की दिनुभएको थियो। संस्कृति मन्त्रीका यस्ता उद्दण्ड संस्कार त कति कति। उद्दण्डता र अश्लील गाली गलौज अनि हातपात र धाक धम्कीको चरण बढ्दै गएपछि अहिले मन्त्री आले विरुद्ध उजुरिनै परेको छ। संसदको आचरण अनुगमन समितिको कार्यालय संघीय संसद सिंहदरबारमा आइतबार आले विरुद्ध उजुरी परेको हो। मन्त्री आलेले प्रतिनिधि सभा सदस्यको आचरण सहित विपरीत गतिविधि गरेको भन्दै उहाँमाथि कारबाहीको माग सहित उजुरी परेको हो। उजुरीमा सांस्कृतिक मूल्य मान्यताको जगेर्ना गर्दै संस्कारयुक्त समाज निर्माण गर्ने जिम्मा पाएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका आलेले टेलिफोन वार्तामा अश्लील शब्द प्रयोग गरेर ठेगान लगाउने सम्मको धम्की दिएको उल्लेख छ। उजुरीमा अडियोको वास्तविकताबारे ल्याब परीक्षण गरी आवश्यक कारबाहीको माग गरिएको छ। अधिवक्ता द्वय किशोर पौडेल र अनुपम भट्टराई सहित कानूनका विद्यार्थी रेजिना पौडेलले संसद आचरण अनुगमन समितिको सचिवालयमा उजुरी दर्ता गराउनु भएको छ। यसरी मन्त्री आलेको उद्दण्डता बढ्दै गएपछि नेकपा एसबाट संस्कृति मन्त्री हुनुभएका आलेले राजीनामा दिनुपर्ने माग सडकदेखि सदनसम्म उठ्न थालेको छ। तर राजीनामा दिनु त परको कुरा, मन्त्री आलेले आफूले गरेको गल्ती स्वीकार गर्ने सम्मको नैतिकता पनि देखाउनु भएको छैन। हुन त मन्त्री आलेमाथि नैतिकताको आश कसले पो गरेको होला र। देउबा मन्त्री परिषदमा भएका मन्त्रीहरू यस्तै यस्तै काण्डमा पर्दा पनि गठबन्धनको नाममा उन्मुक्ति पाउने प्रचलन पनि बढ्दै गएको छ। अर्थमन्त्री जनार्दन शर्मामाथि लागेको बजेटमाथिको अनधिकृत चलखेलको आरोप पनि गठबन्धनको समीकरणका कारण सामसुम हुने चरणमा छ। यस्तै लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्यमन्त्री बिमला ओलीले आफ्नो प्रेमीको श्रीमतीलाई घरमै गएर कुटपिट गर्दा पनि उन्मुक्ति पाइ नै रहनु भएको छ। हुन त कतिवटा सवालमा प्रधानमन्त्री शेरबहादुर देउवाको पनि नैतिकताको प्रश्न उठाइएको छ। इम्बोस्ट काण्ड होस् वा स्यानिटरी प्याड काण्ड वा बजेटमाथिको चलखल काण्ड, सबैमा प्रधानमन्त्रीको पनि नाम जोडिराखिएको छ। तर राजीनामा त कता हो कता, नैतिक जिम्मेवारी पनि कसैले लिएको देखिँदैन। राजनीतिक नेताहरूको यस्तै व्यवहारले राजनीतिमा नैतिकता हराउँदै गएको टिप्पणी हुने गरेको छ। अब संसदमा पर्यटन मन्त्री आले विरुद्ध परेको उजुरीमा कस्तो छानबिन हुन्छ त्यो हेर्न त बाँकी नै छ। तर के भन्न सकिन्छ भने नैतिकता हराएको राजनीति र संस्कार हराएका मन्त्री भएको ठाउँमा यस्ता कुराहरू फासफुस हुन्छन्। अङ्कगणित र गठबन्धनका नाममा यस्ता मन्त्रीहरूलाई नेपाली जनताले झेलिरहनु पर्नेछ। संस्कार हराएका संस्कृति मन्त्रीबाट त झन् के आश गर्नु। अर्कोतर्फ के पनि भन्न सकिन्छ भने आरोप लागेका मन्त्रीहरूले भनेको जस्तो यी सबै गलत र व्यक्तिगत चरित्र हत्या गर्ने कथा कहानी पनि हुन सक्छन्। तर प्रमाणसहित बाहिरिएका कुरालाई के भन्ने? अनि तथाकथित आरोप हो भने छानबिन गरेर गलत आरोप लगाउने दोषीलाई किन कारबाही गर्न नसकेको? कारबाही गर्न नसक्नुको अर्थ आरोप सही हो भन्ने स्वतः प्रमाणित हुन्छ। कतिपय अवस्थामा उनले जसलाई गाली गलौज र हातपात गर्छन् ती व्यक्ति नै दोषी पनि हुन सक्छन्। तर मन्त्रीको पदमा रहेपछि त्यस्ता व्यक्तिलाई प्रमाणसहित कानुनी कारबाही गर्ने हो, न कि आफै हातपात र गाली गलौज। मन्त्री आलेले गाली गलौज र हातपात गरिएको भनिएका नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी अहिले निलम्बनमा पर्नु भएको छ। उहाँमाथि लागेका आरोप पनि गम्भीर छन्। यसकारण भोलि कानुनी कारबाही होला। तर मन्त्रीले पहिले हातपात र गाली गलौज गरेपछि मन्त्रीकै आलोचना भइरहेको छ। अर्कोतर्फ आरोप राजनीतिक नेतृत्व वा मन्त्री विरुद्ध जसले सशक्त रूपमा बोल्नुपर्ने हो ती पनि पदमा हुँदा त्यस्तै भएको
वा मन्त्री भएपछि त भ्रष्टाचार गर्नु, कमिसन खानु, अकुत सम्पत्ति जोड्नु, अश्लील गाली गलौज अनि हातपात गर्नु सामान्य हो भन्ने संस्कार सही हो भन्ने मानक राजनीतिमा स्थापित भएपछि नेपाली जनताको के लाग्छ? त्यसकारण सत्ता हुन् वा विपक्ष सबै यस्तै संस्कार देखाउने भएकाले कारबाही हुँदैन। कुनै बेला माओवादी मन्त्री मातृका यादव थिए, यस्तै यस्तै हरकत गर्थे। उनलाई पार्टीले वा सरकारले के पो कारबाही गरेर अहिले आलेमाथि कारबाहीको आशा राख्नु? पार्टीको नेता कार्यकर्ता त्यसमाथि इजार खुस्किएको जस्तो गठबन्धन बनेपछि कसले कसलाई पो कारबाही गर्ने र? केही समय अघि र अहिले पनि सुन्नुहुन्छ नि, नेकपा फुटेको बेलामा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, जननाथ खनाल, केपी शर्मा ओली एकअर्कालाई कस्तो गाली गर्नुहुन्थ्यो। ती गालीको बारेमा तपाईँ घरमा छोराछोरीले सोद्धा जवाफ दिन नसकेर चुप लाग्नुपर्ने अवस्था हुन्थ्यो नि। अर्का नेता शेरबहादुर देउवाले भने यस्तो गाली गलौज गरेको धेरै सुन्नुहुन्न, अर्थात् धेरै बोल्नुहुन्न उहाँ, तर भित्रभित्रै उहाँको व्यवहार पनि संस्कारी हुँदैन, जुन बेला बेलामा समाचारमा बाहिरिने गरेको छ। अहिले पनि उहाँ विरुद्ध अख्तियारमा मुद्दा छ इम्पोस्ट प्लेटको प्रकरणमा, तर उहाँ बोल्नु भएको छैन। एसपीपी लगायत धेरै विषयमा उहाँमाथि संसदमा प्रश्न उठ्यो, जवाफै दिन आउनु भएन, पुरै व्यवस्था गर्नुभयो संसद र समितिलाई। उहाँको संस्कार पनि यस्तै यस्तै छ। मुख्य दलका नेता नै यस्ता भएपछि तिनका नेता कार्यकर्ता तथा मन्त्री कस्ता हुन्छन् सजिलै अनुमान लगाउन सकिन्छ। यसकारण अब नेताबाट संस्कार नखोजौँ, यिनका बारेमा प्रश्न गरिरहौँ, कारबाही त हुँदैन, तर छोराछोरीलाई भने यिनका गाली गलौजयुक्त कुरा सुन्नबाट जोगाउँ। केही समय अघि प्रेस काउन्सिल नेपालले समेत एउटा छलफलमा यो प्रश्न उठाएको थियो। उसको प्रश्न गाली गलौज गर्ने नेतालाई ठिक लगाउने भन्दा पनि गाली गलौज जस्ताको तस्तै मिडियाले प्रकाशन प्रसारण गर्न पाउने कि नपाउने भन्नेमा थियो। यसैलाई भन्छ के गर्नेलाई भन्दा के गर्नेलाई लाज। सरकारी पदाधिकारीले गलत बोल्छन् भने अर्को सरकारी निकायले पत्र लेखे पनि हुन्छ, गाली गलौज गर्न बन्द गराए पनि हुन्छ, तर फोहोर मुहान सफा गर्नुको साटो तल खोलामा गएर जति सफा गर्न खोजे पनि त्यो सफा हुनेवाला छैन। मन्त्री आलेको बोली र व्यवहारका कारण उनको राजीनामा नै पनि माग्न थालिएको छ। पर्यटन व्यवसायसँग आबद्ध व्यवसायीहरूको 3वटा संगठनले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अश्लील र अराजक गतिविधि देखाएको भन्दै तत्काल जिम्मेवारीबाट मुक्त गर्न माग गरेका छन्। नेपाल पर्यटन व्यवसायी सङ्घ निट, नेपाल पर्यटन व्यवसायी सङ्गठन र नेपाल राष्ट्रिय पर्यटन व्यवसायीले सोमबार संयुक्त विज्ञप्ति जारी गर्दै मन्त्री आलेलाई हटाउन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष आग्रह गरेका हुन्। उनीहरूले विज्ञप्तिमा के भनेका छन् भने मन्त्री प्रेम आलेले विगतदेखि वर्तमानसम्म प्रदर्शन गर्दै आएका हरकतहरू सर्वसाधारणदेखि आफै माथका कर्मचारीहरूमाथि व्यक्त गरेको असभ्य र अश्लील गाली, बेइज्जती र गुण्डागर्दी र नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्षलाई कार्यकक्षमै बोलाएर हातपात गर्ने सम्मका दुर्व्यवहारजन्य र अनैतिक कार्यले मन्त्री आले इतिहासकै बदनाम मन्त्री बन्नुभएको छ। यसै गरी लुम्बिनी ग्रामको 4 बिघा जग्गा कुनै प्रक्रियाले पुरा नगरी आफू निकटको व्यवसायीलाई दिनुले पनि हामी व्यवसायी सशङ्कित भएका छौँ विज्ञप्तिमा भनिएको छ। सत्ता पक्षका मान्यजीले एमाले तर्फ फर्केर गर्जेर भन्नुभएको थियो सरकार कसरी चलाउँछौँ हामी देखाउँछौँ, बिर्सेका छैनौँ। हामीले हेऱ्यौँ केही दिन अगाडि सरकारको संस्कृति सिकाउने पर्यटन भित्राउने मन्त्रीले आफ्नो विभागीय अधिकारीलाई आफ्नो कार्यकक्षमा बोलाएर गरेको दुर्व्यवहार, अश्लील गाली छाडा शब्दहरू जो हामी साथीभाइ परिवारको अगाडि बसेर सुन्न पनि सक्दैनौँ। त्यस्तो अश्लील हरकत गर्ने मन्त्रीज्यूलाई सरकारले कारबाही गर्यो कि के गर्यो? हुन त गठबन्धन जोगाउनु छ, त्यो पनि अमृतवाणी नै भयो होला। अर्को पनि देख्यौँ हामीले, अर्थमन्त्रीले बजेट निर्माण गर्ने प्रक्रियामा बजेट निर्माणको अनुशासन गुमाउनु भयो, गोपनीयता भङ्ग गर्नुभयो, अनाधिकृत मान्छेलाई बजेट निर्माण प्रक्रियामा संलग्न बनाएर करका दर रेट रातारात चेन्ज गर्नुभयो। यो एउटा गम्भीर अपराध हो। यसका विरुद्धमा जनताले प्रश्न उठाएका छन्। मन्त्री आलेको बोली र व्यवहार आलोचित हुँदै गएपछि सामाजिक सञ्जालमा पनि उनको राजीनामा माग भयो। हुन त मन्त्री आले लगायत नेकपा यसबाट गएका मन्त्रीहरूलाई फिर्ता बोलाउन पार्टी भित्रै पनि आवाज उठिरहेको छ। उहाँहरूलाई गठबन्धनमा मन्त्री बनाउँदा 6 महिनाका लागि म्यादी मन्त्री बनाएको र अहिले 6 महिना कटिसकेकाले फिर्ता बोलाउनु पर्छ भन्ने माग पार्टीमा उठेको हो। नेकपा यसबाट मन्त्री भएकाहरूलाई तत्काल परिवर्तन गर्न माग उठेपछि पार्टीले निर्णय गरेर नयाँ मन्त्रीहरूको सूची नै प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइसकेको छ।
तर त्यो कार्यान्वयन विविध कारणले हुन सकेको छैन। आशा गरौँ त्यो कार्यान्वयन भएसँगै मन्त्री आलेको बहिर्गमन हुनेछ। बहिर्गमन मात्रै हुन्छ, कारबाही त सोच्न पनि सकिँदैन। नेकपा यसबाट गएका मन्त्रीहरूको परिवर्तन गर्ने भनेर पार्टीले निर्णय गरेकाले अब चाँडै नै मन्त्री परिवर्तन हुने नेकपा यसका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले बताउनु भएको छ। विगतमा गरेका सचिवालयको बैठकले विगतमा गरेका निर्णयहरूको अनुमोदन गरेका छौँ। त्यो निर्णयभित्र हाम्रा मन्त्रीहरू हेरफेर गर्ने निर्णय पनि अनुमोदन गरिएको छ। उचित समयमा अब बजेटको काम समाप्त भए पश्चात हामी नयाँ मन्त्रीहरू सरकारमा पठाउनेछौँ। तर के पनि सवाल चाहिँ उठिरहेको छ भने मन्त्री पदमा हुँदा गाली गलौज लगायतका अनैतिक हरकत गर्ने व्यक्तिले मन्त्रीबाट बाहिरिने बित्तिकै छुट पाउँछ वा के उसले मन्त्री पदबाट राजीनामा दिने बित्तिकै छुट दिन मिल्छ? ऊ मन्त्रीबाट खुस्किए पनि सांसद रहिरहन्छ। सार्वजनिक जीवनमा धेरै पदमा ऊ बसिरहेको हुन्छ। अनि ती पदका लागि चाहिँ नैतिक आचरण चाहिँदैन। उसले मन्त्री हुँदा गरेको हरकतले यदि उसको पद जान्छ वा राजीनामा दिनुपर्छ भने सांसदबाट पनि राजीनामा दिनुपर्छ। सार्वजनिक जीवनका अन्य पदबाट पनि राजीनामा दिनुपर्ने हुन्छ नि। नभए त के अर्थ लाग्छ भने मन्त्री हुँदा बोल्न नपाइने कुरा सांसद हुँदा बोल्न पाइन्छ वा मन्त्री हुँदा गरिएको अनैतिक हरकत सार्वजनिक जीवनका अन्य पदमा रहँदा गरिरहन पाइन्छ। उनीहरूले गरेका गलत हरकतको कानुनी कारबाही नभएसम्म उनीहरूले छुटको लाभ लिइरहन्छन् र केही समयपछि फेरि मन्त्री हुने लिस्टमा उसको नाम चढिहाल्छ। अनि उनै फेरि संस्कार संस्कृति सिकाउने भाषण गर्दै हिँडिरहेका हुन्छन्। पार्टीबाट मन्त्री भएका आलेमाथि यति गम्भीर आरोप लागिसक्दा पनि पार्टी अध्यक्ष माधव कुमार नेपालले भने तुरुन्त फिर्ता बोलाउने निर्णय गर्नुभएको छैन। हुन त पार्टीले फिर्ता बोलाउने निर्णय गरेर नयाँ नाम पठाइसकेकाले अब थप निर्णय गर्नु नपर्ने तर्क पनि हुन सक्छ। तर नियमित प्रक्रियाबाट फिर्ता बोलाउनु र कुनै आरोप लागेर तत्काल फिर्ता बोलाउनुमा फरक छ। अहिले आलेमाथि लागेको चार्ज हेर्दा उहाँलाई तत्काल फिर्ता बोलाउनु पर्ने देखिन्छ। नेकपा यसका अध्यक्ष नेपालले मन्त्री 6 महिनाका लागि मात्र बनाएकाले हामीले फिर्ता गर्ने निर्णय गरेर नाम पठाएका हौं, तर नेपाली कांग्रेस नेकपा माओवादी केन्द्रको कुरा नमिलेकाले ढिला भइरहेको बताउनु भएको छ। मन्त्री आलेको विषयमा भने उहाँले बोल्दा विचार पुर्याउनु पर्ने मात्र भन्नुभएको छ। उहाँले हिन्दी उखान भन्दै बोल्नेले जे पायो त्यही बोल्दा पार्टीलाई टाउको दुखाइ भएको कुरा पनि गर्नुभएको छ। अब जहाँसम्म मन्त्रीहरूको परिवर्तन गर्ने कुराको सन्दर्भमा हामीले परिवर्तन गर्ने जुन काम गरेका छौँ त्यसको पछाडि हामीले एउटा स्थितिकै एउटा बाध्यताको कारणले गर्दाखेरि एउटा कार्यकालसम्म मात्रै अर्थात् 6 महिनाको निम्ति मात्रै अहिलेका मन्त्रीहरूलाई पठाएको भनेरै पठाएको। कतिपय मन्त्रीले स्वीकार गरेर बाहिरै भन्नुभयो हो हामीलाई 6 महिनाको समय दिएर पठाइएको हो भनेर भन्नुभयो। त्यस्ता प्रष्ट भन्ने मन्त्रीलाई विशेष धन्यवाद छ। अनि 6 महिनाभन्दा पहिले नै पनि अब मन्त्री परिवर्तन गर्ने कि भन्ने चर्चाहरू नचलेका होइनन्। चर्चा चलिसकेपछि 6 महिनासम्म त हामीलाई काम गर्न दिनुहोस् भनेर पनि हामीलाई भनिएको थियो। त 6 महिना होइन 8 महिना पुगिसकेपछि हामीले मन्त्रीहरू परिवर्तन गरेका हौँ र नयाँलाई त्यहाँ हामीले पठाउन चाहेका छौँ। पठाउने कुराको सन्दर्भमा ढिला ढाला भइरहेको छ। खास गरी प्रधानमन्त्रीले र माओवादीका साथीहरूले हाम्रो भित्र पनि अब त्यस्ता मागहरू आइरहेको हुनाले केही दिन पर्खिदिनु पर्यो भनेको हुनाले अब 1-2 दिन पर्खिने कुरा नै हुन्छ। आज पनि त्यस सम्बन्धमा कुराहरू उठेको छ। छिटै अब मन्त्रीहरूको परिवर्तन गर्ने कुरा को बारेमा प्रधानमन्त्रीले जवाफ हामीलाई दिनुभएको छ। अब पर्यटन मन्त्रीको बारेमा यहाँ सोध्नुभयो। मान्छेको बारेमा सोद्धाखेरि जवाफ दिन धेरै गाह्रो हुन्छ। यति मात्रै म भन्न चाहन्छु कि कुनै कुराहरू पनि बोल्दाखेरि विचार पुर्याएर मात्रै बोल्नुपर्छ। त्यो बोल्दाखेरि यो जीव रोग कस्तो हुँदो रहेछ भन्दाखेरि मैले पहिले भन्ने गरेका थिएँ, जीव हुआ ऐसी बाबरी कह गए बात बवाल आपुन तो भित्र घुसी मार खाए कपाल। ठ्याक्क बोलिसकेपछि अब कपालले चोट खाएकै छ, हैरान भएको भएकै छ। विचार पुर्याएर मात्रै बोल्ने काम गर्नुपर्छ।
संस्कार नभएका संस्कृति मन्त्रीको उपमा पाएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले किन यसरी बोलिरहनु भएको छ? उहाँको बोली र व्यवहार किन उदण्ड छ? अनि किन गाली गलौज र कुटपिट गर्दै हिँडिरहनु भएको छ? के हो त उहाँको पृष्ठभूमि? पटक पटक पार्टी परिवर्तन गरेका कारण उहाँ अवसरवादी नेता हुन् भन्ने त पुष्टि नै हुन्छ। अर्कोतर्फ पद हत्याउनका लागि उहाँ जुनसुकै हदसम्मको हरकत गर्न पनि तयार भएको पाइन्छ। अहिले पनि नेकपा एसले मन्त्री परिवर्तनका लागि पठाएको लिस्टमा उहाँको पनि नाम छ, तर संसदीय दल लगायतमा मन्त्री आलेको होल्ड भएकाले फिर्ता हुन नमानिरहेको स्रोतको दाबी छ। प्रेमबहादुर आले नेपाली राजनीतिमा अहिले एक विवादास्पद नाम हो। काठ व्यवसायको पृष्ठभूमि बोकेका आलेको राजनीतिक यात्रा वडा सदस्यबाट सुरु भएको थियो। विक्रमसम्म 2064 सालको संविधान सभा निर्वाचनमा डोटीबाट पराजित हुनुभएका आले 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा भने विजयी हुनुभयो। 52 वर्षीय आले 2074 सालको निर्वाचनमा डोटी क्षेत्र नम्बर 1 बाट 32,510 मतका साथ प्रतिनिधि सभा सदस्यको रूपमा निर्वाचित हुनुभयो। विद्यार्थी कालमा नेपाली काङ्ग्रेसमा रहेका आले 2051 सालमा नेकपा एमालेमा प्रवेश गर्नुभयो। अस्थिर स्वभावका आले नेकपा एमाले फुट्दा मन्त्री बन्न सक्ने चाल पाएर रातारात नेकपा एसमा प्रवेश गर्नुभएको थियो। सुरुमा माधव नेपाल निकट मानेका आले केपी शर्मा ओलीको पहिलो मन्त्री परिषद गठनका बेला नेकपा समूहबाट मन्त्री बन्ने चर्चामा हुनुहुन्थ्यो। तर पछि नेपालले नाम नपठाएपछि असन्तुष्ट बन्नुभएका आले बिस्तारै ओलीसँग नजिकिनुभयो। त्यो कार्ड खेलेसँगै अन्ततः माधव नेपाल आलेलाई ओली मन्त्री परिषदमा वन मन्त्री बनाउन बाध्य हुनुभयो। तर त्योसँग वन तस्करलाई नै वन मन्त्री भन्दै उहाँको आलोचना पनि भयो। वन मन्त्री हुँदा उहाँले एक सार्वजनिक कार्यक्रममा बोट बिरुवाले कार्बन डाइअक्साइड फाल्छ भनेपछि विवादमा आउनुभयो। विवादित मन्त्रीको परिचय बनाउनुभएका आले बिस्तारै ओलीको पनि विश्वास पात्र हुनुभयो। तर एमाले फुट्दा ओलीलाई धोका दिएर आले माधव नेपालको पक्षमा लाग्नुभयो। रातारात गुट परिवर्तन गरेर उहाँले सबैलाई चकित पार्नु भएको थियो। पछि नेकपा एसका तर्फबाट गठबन्धन सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेपछि गुट परिवर्तनको रहस्य खुल्यो। मन्त्री भएपछि उहाँले सम्पदामा भएका अतिक्रमण हटाउने केही सकारात्मक कदम चाल्नु भएको छ। व्यापारिक समूहको कब्जामा परेको नारायणी दरबार र पशुपति धर्मशालामा उहाँले चालेका कदमलाई सकारात्मक रूपमा हेरियो। उहाँको यस कदमको प्रशंसा पनि भयो। यस्तै कर नतिरेका क्यासिनोलाई करको दायरामा ल्याउने मन्त्री आलेको अर्को सकारात्मक काम हो। यस्ता केही कामले मन्त्री आलेका विवादास्पद कदमलाई छायामा पार्दै थिए। तर बोलीमा लगाम लगाउन नसक्दा पछिल्लो समय उहाँ एकपछि अर्को विवादमा पर्दै जानु भएको छ। उहाँले पर्यटन बोर्डका अध्यक्ष धनञ्जय रेग्मीलाई पर्यटन बोर्डकै 23औं वार्षिक उत्सवमा साँडे भन्नुभयो। अब यहाँ साँडे उड्दा ल्याएर चाहिँ राजनीति नियुक्ति दिन्छ। अनि त्यो साँडे कस्तो हुन्छ भन्दाखेरि गरेर आउँछ। त्यो भर्खर म पद बहाली गरेको गरेर आउँछ। सामाजिक सञ्जालमा नकारात्मक कमेन्ट गरेको भन्दै एक सर्वसाधारणलाई फोन मार्फत अश्लील गाली गर्नुभयो। मन्त्री पद धरापमा परेपछि आफ्नै पार्टीका नेतालाई सार्वजनिक कार्यक्रमबाटै तुच्छ गाली गर्नुभयो। अरू साथीहरूलाई मौका दिने तपाईँको यदि इच्छा छ भने दिनुस्, म खुसी छु भनेर मैले सहमति पनि दिएको। तर हाम्रै पार्टीभित्रका केही चिप्ले चोरहरू, चिप्ले किराहरू आलेले धेरै चलखेल गर्यो भनेर इन्टरभ्यू दिइराखेका छन्। लगत्तै नेपाल एयरलाइन्सका अध्यक्षमाथि कार्यकक्षमै बोलाएर अश्लील गालीसँगै हातपातसम्मको हरकत गर्नुभएको छ। डोटीबाट निर्वाचित सांसद समेत रहेका मन्त्री आलेको बेलगाम बोली र व्यवहारले उहाँलाई संस्कार नभएको संस्कृति मन्त्रीमा रूपान्तरण गर्दै लगेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री विरुद्ध प्रतिनिधि सभामा परेको उजुरीमा पनि गम्भीर विषयहरू उठान गरिएका छन्। संघीय संसदको आचरण अनुगमन समितिको कार्यालयमा दिइएको उजुरीमा मन्त्री आलेले प्रतिनिधि सभा सदस्यको आचार संहिता विपरीत गतिविधि गरेको भन्दै कारबाहीको माग गरिएको छ। उजुरीमा भनिएको छ, डोटीका माननीय सांसद प्रेम आलेले विभिन्न व्यक्तिसँग टेलिफोन तथा प्रत्यक्ष भेटघाटका विषयमा अश्लील शब्द प्रयोग गरेको अडियो बाहिर आएका छन्। सांस्कृतिक मूल्य मान्यताको जगेर्ना गर्दै संस्कारयुक्त समाज निर्माण गर्ने जिम्मा पाएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका मन्त्री आलेले टेलिफोन वार्ताहरूमा अश्लील शब्द मात्रै प्रयोग गर्नु भएन, ठेगान लगाउने सम्मको धम्की पनि दिनुभएको छ। उजुरीमा के भनिएको छ भने 2079 साल असार 3 गते शुक्रबारका दिन नेपालका विभिन्न पत्र पत्रिका तथा अनलाइन मिडियाहरूमा सार्वजनिक भएको सुन्नै नसक्ने अडियो र सञ्चार माध्यमहरूमा आए अनुसार नागरिक उड्डयन प्राधिकरणका अध्यक्षलाई हातपात गरेको समेत जानकारीमा आएको छ। त्यस्तै
प्राधिकरणकै अध्यक्षलाई टेलिफोनमा कुनै ठाउँमा कर्मचारी भर्ना नगरिदिएको रिसमा अत्यन्तै खेदजनक अश्लील शब्द पनि प्रयोग गरिएको भेटिएको छ। सांसदको आचार संहिताको विषयमा प्रतिनिधि सभा नियमावली 2075 को नियम 216 को उपनियम ख अनुसार प्रतिनिधि सभा सदस्यहरूले समाजमा विद्यमान राजनीतिक सार्वजनिक नैतिकता र आचरण अनुकूलको व्यवहार गर्ने उल्लेख छ। यस्तै सोही नियमको उपनियम 2 मा आचार संहिता प्रतिनिधि सभाका पदाधिकारी र सदस्यको सार्वजनिक जीवनको सबै पक्षमा लागू हुने विषय समेत उल्लेख छ। यसरी नियमको बर्खिलाफ गरी माननीयज्यूले आफ्नै कार्यकक्षमै अपशब्द प्रयोग गर्दै भएको घटनालाई सामान्य विषय मान्न मिल्दैन। यसले नेपालको भाषा र संस्कृतिमाथि ठूलो चोट मात्रै पुर्याएको छैन, सामाजिक सुव्यवस्था तथा मर्यादामाथि साधिकार व्यक्तिबाटै निर्लज्ज प्रहार भएको छ। यसले गर्दा जनप्रतिनिधिहरूको सामाजिक तथा सांस्कृतिक मूल्य मान्यता र जिम्मेवारीबाट समेत विमुख भएको महसुस भएको छ। यसरी सार्वजनिक भएका पहिलो टेलिफोन अडियो माननीय सांसद प्रेम आलेले आफ्नो भएको स्वीकार गरिसक्नु भएको छ भने दोस्रोको विषयमा हालसम्म उहाँको सचिवालयबाट कुनै प्रतिक्रिया आएको छैन। यस्तै घटना दोहोरिरहने र आचार संहिता विपरीतका कार्य गर्ने माननीयलाई सम्मान गर्दै जाने हो भने आम राजनीतिक दलहरूप्रतिको वितृष्णा अझै बढ्न सक्ने भएकाले यस समिति समक्ष संसद आलेको यो अडियोको ल्याब परीक्षण गरी आवश्यक अनुसन्धानबाट कारबाहीका लागि अनुरोध गर्दछौँ भनिएको छ। गल्ती जोबाट पनि हुन सक्छ। गल्ती गरेपछि सच्चिने हो। गम्भीर गल्ती भएको छ भने पदबाट नैतिकताका आधारमा राजीनामा दिने हो, कानुन बमोजिम हुने कारबाहीलाई फेस गर्ने हो, अर्थात् सामना गर्ने हो। सामान्य गल्ती हो भने आम जनताले माफी पनि दिन सक्छन्, तर कानुनी रूपमै गम्भीर गल्ती हो भनेदेखि चाहिँ कानुनी कारबाही भोग्नु नै पर्ने हुन्छ। हामी कहाँ अवस्था के देखिएको छ भने पदमा भएको व्यक्तिले जस्तोसुकै गल्ती जस्तोसुकै चार्ज लागे पनि राजीनामा दिएपछि धेरै छुट पाएको छ। उसलाई कानुनी कारबाही भएको पाइएको छैन, तर हुनुपर्ने कानुनी कारबाही नै हो। तर त्योभन्दा पनि ठुलो कुरा गल्ती गर्ने, माफी नमाग्ने, राजीनामा नदिने, नैतिकता नदेखाउने अनि आफै फेरि ठुला ठुला कुरा गर्दै हिँड्ने, यो चाहिँ हाम्रो नेताको राजनीतिको संस्कार बनिसकेको छ। यसैले भन्न खोजिएको हो नैतिकता शून्य राजनीति र नैतिकता शून्य नेतृत्व भनेर। जोसुकैले जेसुकै पनि आरोप लगाइदिन सक्छ, जहाँ पनि राजीनामा दिँदै हिँड्ने भन्ने प्रश्न पनि हुन सक्छ। आरोप लागेपछि गम्भीर छानबिनका लागि पदबाट राजीनामा दिनु संस्कृति हो। छानबिनबाट गल्ती प्रमाणित भएन भने फर्केर उहाँ फेरि पदमा मजाले विराजमान हुन सक्नुहुन्छ। तर यहाँ अर्को कुरा, यदि गलत आरोप लगाइएको हो, यदि सार्वजनिक जीवनमा उहाँको मान मर्यादामा ठेस पुग्ने चोट लाग्ने गरी गलत आरोप लगाइएको भने त्यो आरोप लाउनेलाई पनि कारबाही गर्नुपर्छ। आरोप पनि लागिरहेको हुन्छ, आरोप लाउने मात्रै पनि कारबाही हुँदैन, जो आरोपित हो उसलाई पनि केही पनि कारबाही हुँदैन, राजीनामा पनि दिँदैन, नैतिकता पनि देखाउँदैन, खुल्लमखुल्ला हिँडिरहेको हुन्छ। यो नै हो राजनीतिमा नैतिकता शून्यता भनेको। यसबाट माथि नउठ्ने हो भने हामीले राजनीतिलाई संस्कारयुक्त बनाउनै सक्दैनौँ। यो कुरा बुझ्न जरुरी छ। हस्त न्युज ग्रिड एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।